दर्शकहरू, निर्वाचन विश्लेषण मतान्तर र मन्थनमा स्वागत छ। आम निर्वाचन 2079 सम्पन्न भएको छ र यति बेला देशभरि मतगणना जारी छ। मतगणना चल्दै गर्दाखेरि देशभरिमा का मध्ये 4वटा निर्वाचन क्षेत्रको अथवा 4 सिटको मत परिणाम सार्वजनिक भएको छ र यति बेला झण्डै 85 निर्वाचन क्षेत्रको मतगणना जारी रहेको छ र बाँकी निर्वाचन क्षेत्रहरूको मतगणनाको तयारी हुँदैछ। र यस निर्वाचनको मतगणना सुरु भइसकेपछि आम मानिसका नजरमा आम रूपमा आश्चर्य जस्तो देखिएको छ र आश्चर्य प्रकट गर्न थालिएको छ। तर यो त्यति धेरै आश्चर्य मान्नुपर्ने विषय होइन। यसको पृष्ठभूमिमा, यो निर्वाचनको पृष्ठभूमिमा जाँदाखेरि जब 2074 को निर्वाचनमा एमाले र माओवादी बीचको गठबन्धन बन्यो, पार्टी एकता भयो र त्यो एकताले नेकपा बन्यो र नेकपा बन्ने बित्तिकैबाट नेकपा विभाजन गर्ने र नेकपालाई जोगाउने दुईवटा योजना नेपालमा चलिरहेका थिए। अन्ततः 2077 साल पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै औपचारिक रूपमा नेकपा विभाजन र वामपन्थी गठबन्धन सरकारको विघटन र स्थिर सरकार चाहने आम मानिसको आशामा निराशा त्यति बेलैबाट सुरु भएको थियो। यद्यपि त्यो बेलाको लडाईँका पात्र थिए तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। उनीहरू दुईजनाका बीचबाट अथवा बीचमा गरिएको सङ्घर्ष, प्रतिद्वन्दिता र दुश्मनीपूर्ण व्यवहारको पराकाष्ठा फागुन 23 को नेकपा विभाजनको अदालती निर्णय, त्यसपछिबाट नेकपा एमालेको विभाजन र फेरि प्रधानमन्त्री केपी शर्मा ओलीबाट संसदको दोस्रो पटक विघटन र प्रमादेशबाट शेरबहादुर देउवाको सरकार गठनसम्मको प्रक्रिया पुरा हुँदै गर्दा अर्थात् 2070 साल पुस 5 गतेबाट 2078 साल असारको तेस्रो हप्तासम्म आइपुग्दाखेरिको 6 महिनामा नेपालको वामपन्थी गठबन्धन अथवा वामपन्थी सरकार नेकपाको सरकार विघटन गर्ने, नेकपालाई विभाजन गर्ने र वामपन्थी नेताहरूप्रति अथवा मुख्य गरी एमाले र माओवादीका नेताहरूप्रति चर्को जनआक्रोश सिर्जना गर्ने काम सम्पन्न भएको थियो। यो काम योजनाबद्ध रूपमा गरिएको थियो। यसको अलिअलि महसुस ओली र प्रचण्डले गरे पनि त्यसलाई आत्मसात गर्न सकेनन्। त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री बने र शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बित्तिकै सतहमा एमालेका नेता केपी ओलीलाई किनारामा पार्ने गरी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, माधव नेपाल, उपेन्द्र यादव, चित्रबहादुर केसीहरू एक ठाउँमा खडा भएको भए तापनि त्यसको पनि मुख्य डिजाइन थियो आसन्न आम निर्वाचनबाट नेपालमा वामपन्थी जनमतलाई अल्पमतमा पार्नु र अब नयाँ बन्ने संसदमा वामपन्थी सिटलाई अथवा वामपन्थीहरूको सिट सङ्ख्यालाई अल्पमतमा पार्नु, जसका कारणले वामपन्थीहरूको सरकार बन्न नसकोस्। यो विषयको सामान्य छनक ओलीलाई पनि थियो, प्रचण्डलाई पनि थियो र माधव नेपाललाई यसको छनक हुनु र नहुनुको खासै ठुलो अर्थ थिएन। म एकछिनमा त्यसको बारेमा बताउने छु। यो कोर्स पुरा हुँदै गर्दा फेरि पनि यो आसन्न आम निर्वाचन घोषणा भइसकेपछि स्थानीय निर्वाचनमा एमालेका विरुद्ध सत्तारूढ गठबन्धन र खास गरिकन माओवादीको भोटबाट नेपाली काङ्ग्रेस पहिलो पार्टी बनेको र नेपाली काङ्ग्रेसको मत 90% भन्दा बढी मत माओवादीका उम्मेदवारहरूलाई ट्रान्सफर नभएको परिस्थितिबाट माओवादी नेतृत्वले सबक सिक्न चाहेन, सिक्न सकेन वा सिक्न नसक्ने एउटा बृहत डिजाइनभित्र ऊ कैद भइसकेको थियो भन्न पनि सकिन्छ। त्यस कारणले पुनः वामपन्थी पार्टीहरू एमाले र माओवादीका बीचमा चुनावी गठबन्धन गर्ने कोसिस नभएका होइनन्। कोसिसहरू भए तर ती कोसिसले पूर्णता पाउनुभन्दा बढी अझ ओली र प्रचण्डलाई टाढा पुर्यायो र टाढा पुर्याइयो। त्यसैको परिणाम यो निर्वाचनबाट बाहिर आउँदैछ। तर यो होल प्रक्रियामा खास गरिकन 2074 सालमा
चमत्कार हुने गरी उनीहरूकै भाषामा भन्यो भने आकस्मिक लाग्ने गरी प्रचण्ड र ओलीले जे वाम गठबन्धन गरेका थिए त्यसको प्रमुख निशानामा प्रचण्ड रहेका थिए, किनकि त्यो बेला पनि नेकपा एमाले प्रतिपक्षमा थियो र एमाले प्रतिपक्षमा रहेका कारणले आफू अनुकूलको गठबन्धन गर्नु उसको स्वाभाविक प्राकृतिक र नैतिक दायित्व थियो, त्यस्तै मानियो। यद्यपि केपी ओलीको राष्ट्रवादी छवि बन्दै गएकोमा सबै खालका शक्तिहरूलाई निकै ठुलो चिन्ता थियो, तर पनि ओलीलाई बलियो बनाउने काम प्रचण्डले गर्यो भन्ने कारणले प्रचण्ड निशानामा थिए। त्यही निशाना पहिलो नेकपाको 3 वर्षे कार्यकालमा प्रचण्डलाई प्रधानमन्त्री र पार्टीको अध्यक्ष बनाउने कथित योजनाभित्र चल्यो र त्यसको योजनाको सम्पूर्ण योजना कार्यान्वयन गर्ने पात्र थिए माधव कुमार नेपाल। त्यसलाई उकास्ने अर्का नेता थिए वामदेव गौतम, साथ दिने थिए झलनाथ खनाल र सँगसँगै अरू पनि थिए र मुख्य गरी यिनै थिए। त्यो कुरा प्रचण्डले कहिल्यै पनि महसुस गरेनन् र त्यसलाई बुझ्न चाहेनन्। पटक पटक ओली र प्रचण्डका बीचमा यस बारेमा कुरा हुँदाखेरि पनि दुवैले यसलाई महसुस गर्न चाहेनन् र ओलीले पनि यो डिजाइन अगाडि बढेमा नेकपा एमाले वा आफ्नै पनि हैसियत कति कमजोर बन्नेछ भन्ने अनुमान गर्न सकेनन्। प्रचण्डलाई देखाइदिने ध्याउन्नमा नै ओली अगाडि बढिरहे र ओलीलाई दरकिनार गर्ने, उनीहरूकै शब्दमा भन्यो भने दरकिनार गर्ने, बालुवाटार र बालकोट पठाउने र बालुवाटारमा प्रचण्डको नाममा आफूहरूले शासन सत्ता सञ्चालन गर्ने भन्ने गुलियो सपना बुनेर नेकपालाई विभाजन गर्ने काम सम्पन्न गरियो। त्यसपछि शेरबहादुर देउवाको सरकार बन्ने कुरा यदि 77 पुस 7 सम्म आइपुग्दा भन्दा त्यो टाइममा प्रचण्डले यो केपी ओलीले संसद विघटन गर्नेछन् वा विघटन गरेपछि नेकपा विभाजन हुनेछ, विभाजन भएपछि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्नेछ भन्ने भएको भए सायद प्रचण्ड रोकिने थिए। त्यो बेलामा प्रचण्डको मनमा थियो आफू नै प्रधानमन्त्री हुन सक्छु भन्ने। जब नेकपा विभाजन भयो र एमाले पनि विभाजन गरियो त्यसपछि बल्ल प्रचण्डले सबै डिजाइन बुझे जस्तो प्रतीत हुन्थ्यो, तर त्यो धेरै ढिला भइसकेको थियो। फलत धेरैले त्यो 77 पुस 5 देखि 78 वैशाखको दोस्रो हप्तासँग आउँदाखेरि प्रचण्ड र माधव नेपाललाई गिजाइरहे, तिमीहरूको पार्टी कुन हो, ओलीको पार्टी कुन हो, तिमीहरू कुन नेकपाका हौ, ओली कुन नेकपाको हो भनेर गिजाइरहँदाखेरि अन्ततः अदालती फैसलाबाट ओलीको एमाले, प्रचण्डको माओवादी केन्द्र र पार्टीविहीन माधव नेपाल बन्ने परिस्थिति बन्यो र माधव नेपालको त्यति ठुलो गुण पूर्ति गर्नका लागि 20% को अथवा जतिजना सांसद खडा हुन्छन् त्यतियैको पार्टी बनाइदिने डिजाइन अन्तर्गत शेरबहादुर देउवा र प्रचण्डले त्यसलाई पूरा गर्ने काम गरे। यो शेरबहादुर देउवा र प्रचण्डको डिजाइन थिएन, डिजाइन अरू कसैको थियो। शेरबहादुर देउवा र प्रचण्ड निमित्त थिए र त्यसका कार्यकारी पात्र थिए माधव कुमार नेपाल। त्यसकारणले यो निर्वाचनमा माधव नेपालको पार्टी अथवा समूह र त्यो समूहका 10 जना नेताहरूले चुनाव जित्नका लागि सहज अवस्थामा छन्। उनीहरूको विरुद्ध कुनै षड्यन्त्र गरिएको छैन, जसको बारेमा पछि चर्चा गरौँला। यो सबै प्रपञ्च भइसकेपछि आसन्न आम निर्वाचन आयो। यो आसन्न आम निर्वाचनमा सत्तारूढ गठबन्धन र वाम एमाले केही साना दलहरू लिएर तालमेल गर्यो र चुनावी प्रतिस्पर्धामा गयो। ओलीले देशभरि भाषण गर्दै हिँड्नुभयो र उहाँले बहुमत प्राप्त गर्छु भन्नुभयो। त्यो सुन्दै मान्छेलाई हाँसो लाग्ने स्टेटमेन्ट थियो। यद्यपि एउटा ठुलो राजनीतिक दलले बहुमत प्राप्त गर्छु भन्नुपर्ने बाध्यता थियो, त्यही बाध्यता ओलीले पूरा गरिरहनु भएको थियो। अर्को हाँसो उठ्दो कुरा थियो, देशभरिका 165 निर्वाचन क्षेत्रमध्ये जम्मी 46 भित्र पनि 3 जना सापट्टिका उम्मेदवारलाई घटाइदियो भने 43 ठाउँमा उम्मेदवारी दिएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि माओवादीको नेतृत्वमा सरकार बन्ने अथवा आफूले बहुमत प्राप्त गर्ने भन्ने भाषण गर्न अप्ठ्यारो मान्नु भएन, जहाँ संसदका उम्मेदवार नै जम्मा 43 जना उठेका थिए। अब नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउँछु भन्नु त स्वाभाविक थियो। उलाई डिजाइन पनि थाहा थियो, ग्राउन्ड पनि थाहा थियो र शेरबहादुर देउवा यस्ता नेपाली राजनीतिका भाग्यमानी पात्र हुन् जसलाई नेपाली कांग्रेसको समर्थक, कार्यकर्ता वा पार्टीभन्दा बढी ज्योतिषमा विश्वास छ, ज्योतिषभन्दा बढी विदेशी शक्तिहरूप्रति विश्वास छ र ती दुवै थरीले शेरबहादुर देउवालाई 6औं पटक प्रधानमन्त्री हुने ग्यारेन्टी गरिदिएका थिए।
उधारोमा प्रचण्डलाई आशा देखाएका थिए तिमी पनि प्रधानमन्त्री हुन्छौ भन्ने, र प्रचण्डले त्यो देखाइएको आशालाई छिनालेर नगरिएको कुराका वरिपरि नै आफूलाई केन्द्रित गरे र देशभरि केसम्म षड्यन्त्र हुन सक्छ अथवा कुन ठाउँमा पुगिँदैछ र नेकपा माओवादी केन्द्र कुन ठाउँमा पार्टी पुग्दैछ भन्ने पटक्कै विचार गरेनन्। उनले सहरका मिडियालाई, सहरका बुद्धिजीवीलाई र सहरिया जनमतलाई प्रभाव पार्ने कुनै पनि कोसिस गरेनन् प्रचण्डले। केवल देशभरिका 30-40 वटा सभामा 5 मिनट 10 मिनट 20 मिनट भाषण गरेका भरमा देशभरिका जनताले मेरो कुरा सुने, म सबभन्दा बढी सभामा भाषण गर्ने नेता भएँ भन्नु आफैमा आत्मरति लिने कुरा थियो, त्यो कुनै अर्थ थिएन। तर ठिक त्यसको विपरीत नेकपा एमाले योजनाबद्ध रूपमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सहरिया जनमत, मिडिया र बुद्धिजीवीहरूमा काफी हदसम्म उनीहरूलाई प्रभावित पार्ने कोसिस गरे र भए जतिका राजनीतिक दलहरूमध्ये एमाले गरेको चुनावी घोषणापत्र सार्वजनिक समारोह आफैमा एक आकर्षक थियो। यद्यपि एमाले जतिसुकै कोसिस गरे पनि एमालेको कुरा मानिसहरूले पताएनन्, अर्थात् केपी शर्मा ओलीको कुरा पताउने अवस्थामा थिएनन्। तर त्यस्तै खालको प्रयत्न सायद प्रचण्डले गरेको भए सहरिया जनमतको ठुलो हिस्सा न्युट्रल बन्न पनि सक्ने थियो र प्रचण्डलाई यति धेरै बढी राक्षसीकरण गर्ने कुरा बन्द हुन पनि सक्ने थियो। तर प्रचण्डका प्रति वा माओवादी आन्दोलनका प्रति यति चर्को वितृष्णा फैलाउने काम केही हदसम्म रोकिन पनि सक्ने थियो। सायद त्यो रोकिएको भए यो निर्वाचनमा माओवादीलाई ठुलो फाइदा हुने थियो। जुन कुरा प्रचण्डलाई विभिन्न ढङ्गबाट जानकारी हुँदाखेरि पनि यसतर्फ उनले विचार गर्न चाहेनन् र उनी नेपाली काङ्ग्रेसको अथवा शेरबहादुर देउवाको आश्वासनलाई र उहाँका अन्य बाह्य मित्रहरूको आश्वासनलाई पत्याएर सबै प्रकारको माओवादी प्रति थोरै पनि सहानुभूति राख्ने सहरिया जनमतलाई सम्पूर्ण रूपमा अस्वीकार गरेर उनी बाहिरतिरको देश दौडामा निस्के। त्यसैको परिणाम अहिले उनले भोग्दैछन्। यस्तो परिस्थितिमा यो समग्र निर्वाचन, यो आसन्न आम निर्वाचन 2079 को अर्को एउटा विशेषता हो, माओवादी र प्रचण्डलाई सकेसम्म कमजोर बनाउनु र नेपाली काङ्ग्रेसको नेतृत्वको अरू तथा कथित डेमोक्रेट लोकतान्त्रिक भनिने शक्तिहरूलाई स्थापित गर्नु र अर्को अराजनैतिक तर विदेशी एजेन्डालाई पैरवी गर्न सक्ने शक्ति र पात्रहरूलाई अगाडि ल्याउनु। जुन कुरालाई चुनाव घोषणा हुने बित्तिकैबाट नेपालका आफूलाई स्थापित घोषणा गर्ने पश्चिमा शक्ति केन्द्रहरूबाट लगातार रूपमा आशीर्वाद र आर्थिक सहयोग प्राप्त गर्दै गरेको प्रमाणित भएका संसदमा समेत पनि उनीहरूले नेपालमा आफ्नो मिडिया सञ्चालन गर्न, परिवर्तनको आन्दोलनका विरुद्धमा जनमत बनाउन, गणतन्त्रका विरुद्ध जनमत बनाउन र माओवादी आन्दोलनको राक्षसीकरण गर्ने अभियानका लागि पैसा बुझ्दै गरेको, आर्थिक सहायता लिँदै गरेको भनिएका बुद्धिजीवी र मिडियाहरू जो संसदमा रेकर्ड समेत छ, संसदमा उनीहरूले विदेशी दूतावासबाट डलरमा पैसा बुझेको प्रमाण अघिल्लो पटकको संसदमा 70 सालको पछिको संसदमा पेश समेत भएको छ। ती मिडियाहरूले तुरुन्तै सुरु गरे, किन प्रचण्ड र बाबुरामलाई हराउनु पर्दछ, किन माओवादीलाई हराउनु पर्दछ र किन एकपटक प्रधानमन्त्री भइसकेकाहरूलाई हराउनु पर्दछ भन्ने ब्रोडर ब्ल्याङ्केटमा फेरि पनि निशाना थियो प्रचण्ड र ओलीप्रति। त धेरै ठुलो हदसम्म प्रचण्डप्रति नै निशाना थियो। यो कुरालाई पनि माओवादीले वा प्रचण्डले पटक्कै बुझेन र उनीहरूको प्रचार संयन्त्र त यति धेरै निकम्मा साबित भएको थियो कि आम मूलधारका सार्वजनिक सञ्चार माध्यममा कहीँ पनि माओवादी देखिएन। 74 को दुर्भाग्य उनीहरूले प्रचारका सन्दर्भमा यो 79 मा पनि दुर्भाग्य दोहोर्याए। 74 मा सौभाग्यवश नेकपा एमाले र नेकपा एमालेको चुस्त प्रचार टिमका कारणले केही उद्धार भएको थियो, चुनावी परिणाममा फरक परेको थिएन। वामपन्थी जनमतले सम्पूर्ण रूपमा एमाले र माओवादीका उम्मेदवारलाई दुई थरी व्यवहार गरेका थिएनन्, आशा जगाएका थिए, त्यो फाइदा थियो। तर यसपटक त्यो हुनेवाला थिएन। त्यसकारणले माओवादी सहरमा पनि देखिएन, आम सञ्चार माध्यममा पनि देखिएन र केवल सामाजिक सञ्जालमा राक्षसीकरणको रूपमा, खलनायकीकरणको रूपमा मात्र देखियो। त्यसैका कारणले त्यही गर्नु थियो र त्यही गरियो। त्यो के गरियो अब म चर्चा गर्दैछु। त्यो गरिनेमा देशभरि 43 ठाउँमा माओवादीका उम्मेदवार थिए अथवा 80 हतौडाका उम्मेदवार जम्मा 46 ठाउँमा थिए।
त्यो 46 ठाउँमध्ये जहाँ माओवादीलाई बिगार्न सकिने वा पराजित गर्न सकिने सम्भावना थियो, त्यो सम्भावना भएका ठाउँमा काङ्ग्रेसका नेताहरूले एउटा ठुलो ब्लकले हँसिया हतौडामा भोट नहाल्नेहरूलाई स्वतन्त्रमा वा हलोमा भोट हाल्न निर्देशन गरेका थिए, जुन कुरा प्रचण्डले थाहा पाएर पनि त्यसलाई अनदेखा गरे वा काङ्ग्रेसलाई सावधानी गराउन सकेनन्। त्यो आज रिजल्टमा देखिँदैछ। त्यसको सबैभन्दा उत्कृष्ट उदाहरण, ज्वलन्त उदाहरण त हुन त माओवादी भित्रकै आफ्नै यदुवंशी लडाईँका कारणले जुम्ला उनीहरू पराजित जुम्ला गुमाउँदैछन् र जुम्लामा राप्रपाका उम्मेदवारलाई मतदान गर्न काङ्ग्रेसले त्यहाँ हुइप नै जारी गरेको थियो। आन्तरिक रूपमा, औपचारिक रूपमा माओवादीका उम्मेदवारलाई समर्थन गरेका थिए। त्यसको बदलामा कर्णालीका अरू सबै ठाउँमा जहाँ माओवादीले नेपाली काङ्ग्रेसका उम्मेदवारलाई समर्थन गरेको छ, ती सबै ठाउँमा काङ्ग्रेसका उम्मेदवारहरूले चुनाव जित्दैछन्। तर माओवादीले जुम्ला गुमाउँदैछ। सम्भवतः कर्णालीका अरू हुम्लामा के हुन्छ अहिले अझै आशंकाको विषय छ। कालीकोट र जाजरकोट माओवादीले आफ्नै बलमा जित्दैछन्, जहाँ काङ्ग्रेसले चाहेर अरूलाई मतदान गरेर पनि त्यहाँ उनीहरू पराजित हुँदैनन्। सुर्खेतमा माओवादीको बलमा अघिल्लो पटक जितेका एमालेका उम्मेदवारलाई काङ्ग्रेसले पराजित गर्दैछ। दैलेखमा माओवादीको बलमा दैलेखको 2 नेपाली काङ्ग्रेसले जित्ने अवस्थामा छ। दैलेख 1 यिनीहरूको केही सिप नचलेर एमालेका उम्मेदवारले जित्न सक्नेछन्, जहाँ एकीकृत समाजवादीका उम्मेदवार भएका कारणले र उनलाई जिताउनु पर्ने कुनै कारण नरहेका कारणले एमाले त्यहाँ जित्न सक्ने सम्भावना छ। र देशैभरि र अर्को यसपटक यो निर्वाचनमा गठबन्धनभित्रको अचम्मको पहेली बनेको थियो। सके प्रचण्ड हराउने डिजाइन प्रचण्डले थाहा पाएपछि चितवनबाट गोर्खा जानुभयो र गोर्खाबाट उहाँले चुनाव जित्दै हुनुहुन्छ। त्यो र सबैभन्दा कम मतदान देशभरिमा प्रचण्डले गोर्खा जिल्लामा नै भयो, जम्मा 46%। 46%मा अब कति मत पर्छ भन्ने कुरा मत ट्रेन्डका रुझानले हेर्ने हो भने काङ्ग्रेसहरू त्यहाँ पनि घन्टीमा मतदान गरिरहेका छन्। र एउटा संयोग भनौँ, हामी रिपोर्टिङका क्रममा गोर्खा पुगेको बेलामा 1.5 दिन जसो हामी प्रचण्डको चुनावी अभियानलाई पछ्यायौँ र थुप्रै नेपाली काङ्ग्रेसका साथीहरूसँग कुरा गऱ्यौँ, चिन्जानका मान्छेहरूसँग कुरा गऱ्यौँ र नेपाली काङ्ग्रेसका नेताहरूसँग कुरा गऱ्यौँ। त्यो नेपाली काङ्ग्रेसको ग्राउन्ड र प्रचण्डको बुझाइ आकाश जमिनको फरक थियो। प्रचण्ड सबैभन्दा छक्क र अचम्म केमा मानिरहेका थिए भने गोर्खाको भच्चेकमा उनको पहिलो चुनावी अभियानका क्रममा 4-5वटा मिडिया र काठमाडौँका सबै मिडियाहरू गोर्खा पुगेछन् र त्यहाँ गएर उनको अन्तर्वार्ता लिएकोमा उनी मखलेल थिए र उनी धेरै खुसी प्रसन्न थिए। उनले भाषण गर्दै थिए, म यहाँ आएको भच्चेकमा आएको हुनाले भच्चेक त अन्तर्राष्ट्रियकरण भयो, जसको कुनै अर्थ थिएन। त्यो उनलाई छाम्न त्यहाँ पुगिएको थियो, उनको प्रचार गर्न उनको प्रवर्धन गर्न त्यहाँ पुगिएको थिएन। त्यति समेत पनि उनले बुझ्न सकेनन्। उनी तेस्रो भाषण गरिरहेको बेला त्यस्तै कोणसभाको छेउमा नेपाली काङ्ग्रेसका जल्दाबल्दा कार्यकर्ताहरू अब किन हामीले हँसिया हतौडालाई भोट हाल्ने, हामी त घन्टीलाई भोट हाल्छौँ भनेर नेपाली काङ्ग्रेसकै उम्मेदवारलाई धम्काइरहेका थिए र नेपाली काङ्ग्रेसका उम्मेदवारले उनलाई सम्झाउन सकेका थिएनन्। त्यसपछि उनले गरेका झन् 7-8वटा कोणसभामा हामीले पछ्याएका थियौँ र त्यहाँ नेपाली काङ्ग्रेसकै मानिसहरूसँग हामीले कुरा गऱ्यौँ, साइडमा बुझ्यौँ। हरेक कोणसभामा भएका 100देखि 150 मानिसहरू हुन्थे, कुनै ठाउँमा 200-250 पनि हुन्थे। त्यसको साइडमा अर्को 20-30 जना नेपाली काङ्ग्रेसका केही स्थानीय कार्यकर्ताहरू बडो निराशाजनक निराशा व्यक्त गर्दै आज यस्ता दिन पनि आए, यस्तो मानिसलाई भोट हाल्नु पर्यो भन्दै उनीहरू रोइरहेका थिए र भनिरहेका थिए हामी अब घन्टीलाई भोट हाल्ने। उता प्रचण्डलाई माओवादी कार्यकर्ता, नेता, समर्थक र माओवादी युद्धमा अङ्गभङ्ग भएका, ज्यान गुमाएका र प्रचण्डलाई देख्न नपाएकाहरू प्रचण्डलाई मुसार्न, छुन, प्रचण्डसँग फोटो खिच्न पाएकोमै गौरव गरिरहेका थिए। यो विचित्र पहेली त्यहाँ देखिन्थ्यो। प्रचण्डले सम्पूर्ण रूपमा आफ्नो वरिपरि र आफूलाई छाम्न आएका मानिसहरूको मनोदशालाई नै सिङ्गो गोर्खाको मनोदशा भन्ने सम्झे। त्यो उनको सबभन्दा ठुलो गल्ती थियो। त्यो उनी स्वीकार गर्ने तयार थिएन। र अहिले चुनावी परिणामले वा मतगणनाले यही देखाएको छ। यतिसम्म कि नेपाली काङ्ग्रेसका यसपटक त्यही क्षेत्रबाट सांसद बनेका नेताहरूले मसँग छुट्टै भन्दै थिए के गर्ने हेर्नुहोस्, यहाँ नेपाली काङ्ग्रेसका
हाम्रा साथीहरूलाई सम्झाउन सकिएको छैन। यिनीहरू सबैले प्रायले घन्टीमा भोट हाल्ने भनेका छन्, तर उहाँले जसरी चुनाव त जितिहाल्नुहुन्छ, के फरक पर्यो र आरामसँग भनिरहेका थिए। तर उनीहरू बाध्यतावश प्रचण्ड सँगसँगै हिँडे जस्तो गरिरहेका थिए। त्यो एउटा नमुना घटना थियो र यसले के देखाउँछ भने, र यो निर्वाचनको मतको सङ्केत पनि के छ भने, प्रचण्ड र प्रचण्डको परिवार वा नातेदारबाट उठेका कुनै पनि उम्मेदवारलाई पराजित गर्ने योजना थियो। जम्मा जम्मी प्रचण्डलाई पराजित गर्न नसकिसकेपछि अहिले प्रचण्डको परिवारका उम्मेदवार पराजितको सबभन्दा नजिक छन्। विशेष गरी उनकी बुहारी बिना मगर कञ्चनपुर 1बाट पराजित हुने स्थिति देखिँदैछ मत रुझान हेर्दाखेरि। र उहाँका अर्का एकजना ज्वाइँ प्रदेश सभामा जहाँ मोरङको क्षेत्र नम्बर 6 को कबाट उम्मेदवार बन्नुभएको छ, अघिल्लो पटक पनि उम्मेदवार हुनुहुन्थ्यो। सायद शेखर कोइरालासँग प्रचण्डको पुरानो दोस्तीले थोरै 1% सम्म काम गर्यो भने बाहेक त्यहाँ पनि उहाँलाई पराजित गर्ने निश्चित छ। किनभने यो प्रचण्ड माथिको प्रहार थियो र यो यस पटककोबाट देखिँदैछ। यति धेरै मैले प्रचण्डको कुरा गरेको अरू कुनै कारणले होइन। प्रचण्ड र ओलीले विगतमा वाम गठबन्धन र नेकपाको सरकार हुँदा देशका प्रति कति ठुलो बेइमानी गरे, आफ्नो अहम र तुष्टि युगो पूरा गर्नका लागि देशको भाग्य र भविष्यमाथि कति ठुलो खेलवाड गरे। यद्यपि नेपालमा गणतन्त्र स्थापना, संविधान सभाको निर्वाचन, संघीयता, समावेशिता, समानुपातिकता यदि माओवादी आन्दोलन नभएको हुन्थ्यो भने हामी 48 साल वा 56 सालको जस्तै संसदीय व्यवस्थाको गोलचक्कर लगाइरहने, राजा ज्ञानेन्द्रले नेपाली जनतामाथि दमन गरिरहने र हरेक समय परिवर्तनको पक्षमा, गणतन्त्रको पक्षमा बोल्नेहरू जेलका कालकोठरीमा आज थुनिरहने परिस्थिति बनिरहेको हुने थियो। धेरै हदसम्म हामीले पाएको भएदेखि 56 पछिको संसदीय प्रजातन्त्र मात्रै हामीसँग हुने थियो होला। तर ज्ञानेन्द्रले त्यसको अर्को बाटो लिइसकेका थिए। उनी राजा महेन्द्रको बाटोमा गइसकेका थिए। आज केपी शर्मा ओली वा नेपाली काङ्ग्रेसका शेरबहादुर देउवादेखि सबै नेताहरू जेलमा र माओवादीहरू सम्पूर्ण रूपमा सखाप अभियानमा पेरुको साइनिङ पातको गोन्जालो जस्तै मरेर सिद्धिने अवस्थामा पुग्ने थिए यदि माओवादी आन्दोलन र त्यसका नेता प्रचण्डले त्यो जनआन्दोलन नगरेको भए वा शान्ति सम्झौतामा आउने उनले दुस्साहसिक निर्णय नगरेको भए नेपाल अर्कै ठाउँमा पुगेर बुरुन्डी वा पेरु वा फिलिपिन्स जस्तो दुर्भाग्यपूर्ण परिस्थितिमा पुग्ने थियो। यो इतिहास हो। वर्तमानको तथ्य अर्कै हो कि आफ्नो विरासतबाट के शिक्षा लिने र कसरी जाने, कसको कोसँग सहकार्य गर्ने, आफ्नो वर्गीय पक्षधरता तथाकथित वर्गीय पक्षधरता, आम मान्छेले चिनेको वामपन्थी भनेर, आम मान्छेले चिनेको कम्युनिस्ट भनेर अब नेपाली काङ्ग्रेस जस्तै अरूहरूसँग सहभरण गरेपछि दुःख पाउनु छँदै थियो। त्यसकारणले माओवादीले सबैभन्दा ठुलो दुःख यसपटक वा दुःख वा हैरानी बेहोर्ने अवस्थामा छ। आदरणीय दर्शकहरू, यो निर्वाचनले अर्को एउटा जबरजस्त सन्देश दिइरहेको छ। मैले सुरुमै पनि सङ्केत गरेँ कि यो निर्वाचनको एउटा मुख्य उद्देश्य थियो अब बन्ने संसदमा एमाले, माओवादी र माधव नेपालको पार्टी वा चित्रबहादुर केसीको पार्टी वा मजदुर किसान पार्टी यतिवटा 4वटा वामपन्थी वा 5वटा वामपन्थी पार्टीको सीट संख्या जोड्दाखेरि पनि कुनै पनि हालतमा बहुमत नपुगोस्, 137 भन्दा कम बनोस् र जहाँ वामपन्थीहरूबाट बाहेक गैर वामपन्थीहरूको सरकार सहजै बन्न सक्ने अवस्थामा होस्, जसले गर्दा वामपन्थीहरूले थोरै न्यारमुन गर्ने बित्तिकै तुरुन्तै नियन्त्रण गर्न सकियोस् र नेपालबाट तथाकथित राष्ट्रवादको दुन्दुभी नबजोस्। नेपालका वामपन्थी पार्टीहरू प्रो चाइनिज भए भन्ने पश्चिमा शक्ति केन्द्रहरूको बुझाइका कारणले वामपन्थीहरूलाई ठिक पार्ने कुरा संसदमा वामपन्थीहरूलाई अल्पमत गरेपछि नै गर्नु थियो र अहिलेको मत रुझानले हेर्दाखेरि वामपन्थीहरू संसदमा बहुमत नहुने र 137 भन्दा कम अल्पमतमा पर्ने करिब निश्चित जस्तो देखिएको छ। एक दोस्रो कुरा, यो चुनावमा नेपाली काङ्ग्रेसलाई सबभन्दा ठुलो शक्तिको रूपमा स्थापित गर्ने त छँदै थियो। जमिनले पनि त्यही, चुनावी जमिनले पनि त्यही देखाएको थियो। त्यहाँ माथि माओवादीले काँध थापिदिएपछि एमालेको रिसमा माओवादीका सम्पूर्ण भोट रुखमा, तर काङ्ग्रेसका सम्पूर्ण भोट
घन्टी र हलोमा भएपछि हुने त यही नै थियो, अहिले भएको छ त्यही। अनि अर्को थियो पश्चिमा शक्ति केन्द्रहरूले, नेपालका बाह्य शक्ति केन्द्रहरूले जब एमालेको साइजलाई प्रत्यक्ष निर्वाचनमा घटाउन नसकिने भइसकेपछि घटाउनु पर्ने शक्ति त थियो माओवादी नै। जहाँ माओवादी रोक्दाखेरि एमाले बरु बढोस्, एकोमोडेट शक्ति छ, तर माओवादीलाई कुनै पनि हालतमा साइजमा राख्नुपर्छ भन्ने थियो। त्यो अभियानका लागि नाङ्गो रूपमा आफूलाई तथाकथित डेमोक्रेटिक भन्ने मिडिया, बुद्धिजीवीदेखि सबै प्रकारका नेपालका शक्तिका एजेन्सीहरू लागि परे। तेस्रो, चौथो भनेको अब व्यक्ति व्यक्तिमा जाँदाखेरि डडेलधुरामा शेरबहादुर देउवालाई पनि अलिअलि दनक त्यहाँ सागर ढकालले दिइरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा सदाझैँ डडेलधुराबाट प्रत्याशी छन् र डडेलधुराबाट प्रत्याशी रहेका शेरबहादुर देउवालाई त्यहाँ स्वतन्त्र उम्मेदवार सागर ढकालले चुनौती दिइरहेका छन्। जबकि त्यहाँ नेकपा एमाले स्थानीय निर्वाचनदेखि नै सम्पूर्ण रूपमा आफ्नो जमिनलाई वाकओभर गरेर त्यहाँ नेपाली काङ्ग्रेसकै पहिला शेरबहादुर देउवाकै पिए रहेका कर्णबहादुर मल्लले एउटा नेकपा बीपी भन्ने सानो समूह बनाएर त्यसबाट उम्मेदवार बनेका छन्, त्यसलाई समर्थन गर्दै थियो। र त्यहाँ डडेलधुरामा यसपटक विचित्र के भएको छ भने माओवादीले देउवालाई समर्थन गरेर एमाले देउवाको विरोध गर्ने नाममा दुईटै पार्टीको छेदविच्छेद भएको छ र शेरबहादुर देउवा डडेलधुराबाट आरामसाथ चुनाव जित्दैछन्। त्यसपछि कुरा गरौँ नेपाली काङ्ग्रेसकै अर्का वरिष्ठ नेता रामचन्द्र पौडेल, जो तनहुँबाट यसअघि वाम गठबन्धनका उम्मेदवारबाट पराजित भएका थिए। यसपटक उनी माओवादीको टेकोमा आरामसाथ चुनाव जित्दैछन्। त्यहाँ गोविन्दराज जोशीको वा अरू कसैको केही चल्नेवाला छैन। त्यसपछि कुरा गरौँ गगन थापा, नेपाली काङ्ग्रेसका महामन्त्री। गगन थापा सहज रूपमा सबैभन्दा आन्तरिक र बाह्य सम्पूर्ण शक्ति केन्द्रहरूले रुचाएको, मन पराएको र अगाडि सारिएको उम्मेदवारका रूपमा गगन थापा थिए र गगन थापाले नेकपा एमालेका उम्मेदवारलाई तेस्रो पटक सबभन्दा फराकिलो मतान्तरले पराजित गर्दैछन् र उनी त्यहाँबाट चौथो पटक निर्वाचित हुँदैछन्। 64मा, 70मा, 74मा र यो 79मा, जसले आफूलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रोजेक्सन गरेका छन्। त्यसबाहेक पनि देशभरिको निर्वाचनको विश्लेषण गर्दाखेरि यसपटक कुनै उम्मेदवारको पक्षमा भारतमा सन् 2014मा प्रधानमन्त्री नरेन्द्र मोदी वा त्यो बेलामा केजरीवालले जुन चुनावी अभियान र क्याम्पेन चलाएका थिए त्यो क्याम्पेनको थोर बहुत रूपमा सकेसम्म बल गरेर पालना गर्ने वा त्यही बाटो सिको गरेका उम्मेदवार थिए गगन थापा। बाहेक बाँकी देशभरिका सबै उम्मेदवारहरू नेपाली जे पनि भइहाल्छ भन्ने अत्यन्त लापरवाह तरिकामा थिए, तर गगन थापा सबभन्दा व्यवस्थित थिए। अब यो व्यवस्थित कहाँ गएर टुङ्गिन्छ वा कुन मोड लिन्छ भन्न गाह्रो छ। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ चुनाव लडेको क्षेत्र थियो स्याङ्जा 2, जहाँ नेकपा एमालेकी सचिव पद्मा अर्यालसँग प्रतिस्पर्धा थियो। त्यहाँ मतगणना सुरु भएको छैन। त्यहाँ केही मतदान केन्द्रहरूमा, बुथहरूमा विवाद छ धनराज गुरुङको क्षेत्रमा। धनराज गुरुङ सायद पराजित हुनेछन् कि त्यसलाई नेपाली काङ्ग्रेसकै आन्तरिक कि कचिङ्गलका कारणले वा संस्थापनले उनलाई नेपाली काङ्ग्रेसको सांसदका रूपमा संसदमा देख्न चाहँदैन। त्यसकारण उनले हाम्रो एबिसी प्रोजेक्सनमा, हाम्रो सर्वेमा उनी पराजित हुने स्थिति देखिएको छ। त्यसपछि नेपाली काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मा झापा 1बाट निर्वाचन लड्दैछन्। उनी पनि त्यो निर्वाचन क्षेत्र 74मा नेकपा माओवादीका उम्मेदवारले निर्वाचन जितेको निर्वाचन क्षेत्र हो। त्यति बेलै विश्वप्रकाश शर्मा र माओवादीका उम्मेदवारका बीचमा 3000 चान्चुनको मतान्तर थियो र त्यहाँ माओवादी केन्द्रको 6000 चान्चुन मत छ। त्यही मतको बलमा विश्वप्रकाश शर्माले निर्वाचन जित्दैछन् र अझ उनलाई अनुकूलता के भएको छ भने सधैँभर एमाले अध्यक्ष केपी शर्मा ओलीको सहयोगीका रूपमा चिनिएका, सहयोगी बनेका, कानुनी रूपमा जहिलेसुकै ओलीलाई गलत सल्लाह दिएका अग्नि खरेलको निर्वाचन क्षेत्र स्वाभाविक निर्वाचन क्षेत्र नम्बर 2 थियो। उनलाई ओलीले 1मा पठाइदिए र 1मा अग्नि खरेल नराम्रोसँग पहिलो पटक प्रत्यक्ष निर्वाचनमा लडेका अग्नि खरेल विश्वप्रकाशसँग पराजित हुँदैछन् र विश्वप्रकाश पनि स्वाभाविक रूपमा गगन थापा पछि रुचाइएका उम्मेदवार हुन्। त्यसपछि नेपाली काङ्ग्रेसकै उम्मेदवारको कुरा गर्दा
नेपाली कांग्रेसको काठमाडौँ क्षेत्र नम्बर 1 मा जहाँ चर्को प्रतिस्पर्धा थियो, प्रकाशमान सिंह उनी प्रधानमन्त्री देउबाका हिसाबले ज्योतिष शास्त्रमा विश्वास गर्ने हो भने प्रकाशमान सिंहले पनि यति बेला भाग्यलाई नै सबभन्दा बढी पुकारिरहेका होलान्। जम्मा 129 भोटले उनी निर्वाचित भएका छन् र उनी लगातार काठमाडौँबाट निर्वाचित हुने एकमात्र जनप्रतिनिधि बनेका छन्। उनी 64 सालमा निर्वाचन भए, 70 मा निर्वाचित भए, 74 मा निर्वाचित भए र अहिले 79 मा पनि लगातार रूपमा निर्वाचित भएका छन्। जुनसुकै प्रतिकूलता आइलाग्दाखेरि पनि संसदमा प्रवेश पाइरहने एकजना भाग्यमानी गणेशमान पुत्र प्रकाशमान सिंह बन्न पुगेका छन्। र यो स्वाभाविक छ। र अब नेकपा एमालेको कुरा गर्दा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो पुरानै सदा झैँ झापाको क्षेत्र नम्बर 5 बाट उम्मेदवार छन्। गएको स्थानीय निर्वाचनमा त्यहाँ एमाले बाहेकका सबै शक्ति एक ठाउँमा भएर दमक नगरपालिकामा, उनको गृह नगरपालिकामा एमालेलाई पराजित गरेपछि लगत्तैबाट उनले राम्रो तयारी गरे। त्यो तयारी स्वरूप राप्रपालाई आफ्नो साथमा लिए र नेपाली कांग्रेसले समेत पनि उनलाई टक्कर दिनका लागि कुनै नयाँ उम्मेदवार खडा गर्न सकेन, पुरानै उम्मेदवार खडा गर्यो र उनले साह्रै कुशलतापूर्वक त्यहाँ व्यवस्थापन गरे र केपी शर्मा ओली भारी मतान्तरले फेरि पनि झापा 5 बाट निर्वाचित हुँदैछन्। अब एमालेको अर्को वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल काठमाडौँ 5 बाट प्रत्याशी छन्। गएको स्थानीय निर्वाचनमा काठमाडौँ जिल्लाभरिका निर्वाचन क्षेत्रहरूमध्ये सबभन्दा बढी मत पाउने निर्वाचन क्षेत्र थियो काठमाडौँ 5। त्यस हिसाबले सबभन्दा बढी सुरक्षित हुनुपर्ने थियो। तर काठमाडौँ 5 मा ईश्वर पोखरेल पराजयको उन्मुख छन्। हाम्रो एबीसी सर्वेमा वा एक्जिट पोलमा उनी चर्को प्रतिस्पर्धामा थिए, तर प्रतिस्पर्धामा हुँदै उनी पराजयको उन्मुख छन्। त्यहाँ स्वतन्त्र अरू कसैले असर गरेको छैन। एमाले र कांग्रेसका उम्मेदवार प्रदीप पौडेलसँग प्रतिस्पर्धा चलिरहेको छ र ईश्वर पोखरेलले हार्नुपर्ने कारणमा अथवा कारणहरूमध्ये एउटा उनको आफ्नै स्वभाव, दोस्रो ईश्वर पोखरेललाई कति छन् थाहा छैन, उनलाई पनि प्रो चाइनिज, एमाले भित्रको प्रो चाइनिज कथित राष्ट्रवादी भनेर मानिन्छ। त्यस कारणले पनि उनी त्यहाँ टार्गेटमा छन् र सँगसँगै एमाले भित्रको आन्तरिक गुटबन्दीका हिसाबले भनियो भने पनि एमालेको अहिलेको संस्थापन नेतृत्वलाई ईश्वर पोखरेल आवश्यक पात्र, संसदमा आवश्यक पात्र होइनन्। त्यस कारणले पनि उनी पराजित उन्मुख छन् र त्यहाँ सबै प्रकारका शक्तिहरू नेपाली कांग्रेसलाई मतदान गरिरहेका छन् र धेरै लामो समय नरहरि आचार्यले चुनाव जितेपछि काठमाडौँ 5 नम्बरमा नेपाली कांग्रेसले चुनाव जित्दैछ, जुन एमालेको किल्ला मानिने थियो। त्यसपछि एमालेका अर्का उपाध्यक्ष इलाममा सुभाष नेमाङ संविधान सभाका अध्यक्ष इलाममा चुनाव लड्दैछन्। उनी चर्को प्रतिस्पर्धामा छन्। हाम्रो रिपोर्टमा उनी विजय हुने देखिएको छ, तर उनी अहिले मत रुझान हेर्दाखेरि प्रतिस्पर्धामा छन्। त्यसैगरी नेकपा एमालेकै अर्का उपाध्यक्ष विष्णु पौडेल जो देशभरिको चुनावमध्ये रूपन्देही क्षेत्र नम्बर 2 बाट प्रत्याशी छन् र त्यहाँ सत्तारूढ गठबन्धनको उम्मेदवार भएन, त्यसले गर्दाखेरि सबैभन्दा सुरक्षित निर्वाचन क्षेत्र मानिएको थियो। तर विष्णु पौडेलले हाम्रो रिपोर्टमा सहजै जित्ने देखिएको थियो, तर उनी त्यहाँ स्वतन्त्र उम्मेदवार र नागरिक उन्मुक्ति पार्टीका उम्मेदवारसँग चर्को प्रतिस्पर्धाको सामना गरिरहेका छन् र विष्णु पौडेल पनि नेकपाको एकता र नेकपाको एकता जोगाउन अहोरात्र खटिरहेको, कतै विष्णु पौडेलले पुरस्कार त पाउँदै छैनन् रूपन्देही 2 मा भन्ने अनुमान गर्न थालिएको छ र अर्को हिसाबले हेर्यो भने एमालेको संस्थापन नेतृत्वका लागि विष्णु पौडेल पनि त्यति धेरै रुचाइएका उम्मेदवार होइनन्। सम्भवतः यी फ्याक्टरले त्यहाँ काम गर्न पनि सक्छ, तर विष्णु पौडेलले हाम्रो रिपोर्टमा जित्ने देखिएको छ। त्यसैगरी एमालेका महासचिव शङ्कर पोखरेल दाङको क्षेत्र नम्बर 2 मा उम्मेदवार रहेका छन्। त्यहाँ गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी रेखा शर्मा छन्। गएको स्थानीय निर्वाचनको मत हेर्दाखेरि त्यहाँका तीनवटै निर्वाचन क्षेत्रमा सत्ता गठबन्धन अगाडि छ, तर 2 मा शङ्कर पोखरेलका कारणले र माओवादी केन्द्रकी उम्मेदवार रेखा शर्माको पक्षमा माहौल नबनेको कारणले गर्दाखेरि उनले सहज जित्ने हाम्रो रिपोर्टमा देखिएको छ। तर पछिल्लो पटक प्रतिस्पर्धा गरिरहेको हेर्दाखेरि सम्भवतः यो निर्वाचनमा वामपन्थीहरूलाई अल्पमतमा पार्ने र प्रचण्ड र केपी शर्मा ओलीलाई कमजोर बनाउने भन्ने डिजाइन अन्तर्गत
ओलीको दाहिने हात मानिएका शङ्कर पोखरेल दाङमा कमजोर बन्दैछन् र अर्को सँगसँगै शङ्कर पोखरेल र उनको परिवारले प्रो चाइनिज गतिविधि गरिरहेको उनलाई नरुचाउने शक्ति केन्द्र र एजेन्सीहरूले रिपोर्ट सङ्कलन गरेर बसेका छन्। यसका कारणले पनि त्यहाँ काङ्ग्रेसका सबै भोटर्सलाई अनिवार्य रूपमा हँसिया हतौडामा मतदान गर्न निर्देशन गरिएको छ भने त्यहाँ शङ्कर पोखरेल पराजित हुँदैछन् र यदि काङ्ग्रेसका मतदातालाई अन्यत्र जस्तै फ्री छोडिएको वा जे गरे पनि हुन्छ भनिएको छ भने शङ्कर पोखरेलले जित्ने अवस्था छ। यस्तो स्थिति एमालेका नेताहरूभित्र छ र माओवादीको त हामीले अघि चर्चा गऱ्यौँ, प्रचण्डको बारेमा त्यति धेरै चर्चा गर्नु परेन। प्रचण्डले चितवनमा चुनाव लड्छु भनेपछि चितवन गएपछि नै चितवन एउटा चर्चाको केन्द्रमा थियो। तर जब अन्तिम अवस्थामा प्रचण्डले त्यहाँको स्थिति बुझेर गोर्खा गए, गोर्खा गइसकेपछि चितवन यसपटक वामपन्थी विहीन जिल्ला, वामपन्थी जनप्रतिनिधि विहीन जिल्ला बन्ने स्थितिमा पुगेको छ। त्यहाँ क्षेत्र नम्बर 1 मा एमालेका सुरेन्द्र पाण्डे छन् र सुरेन्द्र पाण्डेका बारेमा केपी शर्मा ओलीले चितवनमा भएको सभामा नै सुरेन्द्र पाण्डेलाई विगतमा बाटो बिराएको अहिले ठिकठिकै रहेको भन्ने भाषण गरिदिएपछि सुरेन्द्र पाण्डे पनि संसदमा आउन् भन्ने कुरा एमाले नेतृत्वका लागि प्रायोरिटीको विषय रहन्छ भन्ने प्रश्न देखियो। क्षेत्र नम्बर 2 मा कृष्णभक्त पोखरेल र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेका बीचमा प्रतिस्पर्धा छ। कृष्णभक्त पोखरेल तिनै एकजना पात्र हुन् जो प्रचण्ड माधव नेपालको पक्षमा गएर अदालतमा मुद्दा हाले, मुद्दामा बहस गरे, तर अन्तिम समयमा उनी माधव नेपाल पक्षका सांसदहरू 37 जना रहेको बेलामा सबभन्दा पहिला ओलीलाई सपोर्ट गर्न बालुवाटार पुगेका थिए। त्यसयता उनलाई केन्द्रीय सदस्य बन्न पनि दिइएन, जिल्लाको अध्यक्ष बन्न दिइएन, गएको स्थानीय निर्वाचनमा उनी मेयरको उम्मेदवार बन्न चाहन्थे त्यो पनि दिइएन। अहिले यसपटक उनलाई जसोतसो मेयर त्यहीको उम्मेदवार चाहिँ बनाइयो, तर उनी पराजय उन्मुख छन् र त्यहाँ रवि लामिछानेले जित्ने निश्चित जस्तो देखिएको छ र हाम्रो रिपोर्टमा रवि लामिछानेले जित्ने देखिएको छ। क्षेत्र नम्बर 3 सबभन्दा ठुलो भाँडभैलो भएको निर्वाचन क्षेत्रमा परेको छ। एमाले आफ्नो पार्टीको परिचयलाई समेत समाप्त गरेर त्यहाँ नेपाली काङ्ग्रेसका बागी उम्मेदवार दिनेश कोइरालालाई समर्थन गरेको छ र त्यहाँ दिनेश कोइराला र राप्रपाका विक्रम पाण्डेका बीचमा प्रतिस्पर्धा हुने र माओवादी उम्मेदवार तेस्रोमा चल्दैछन्। यो स्थिति माओवादीका सन्दर्भमा छ, प्रचण्ड जित्दै हुनुहुन्छ। त्यसबाहेक माओवादीको ठुला नेताहरूमध्ये ओन्सरी घरती पूर्व सभामुख काठमाडौँको 2 नम्बर क्षेत्रमा प्रतिस्पर्धी छन्, तर उनी तेस्रो नम्बरमा चल्दैछन्। हाम्रो रिपोर्टमा प्रतिस्पर्धाको क्षेत्रमा थियो, त्यहाँ एमाले उम्मेदवार वा स्वतन्त्र मध्ये एकजनाले जित्न सक्ने सम्भावना छ, उनले हार्दैछन्। र काठमाडौँ उपत्यकाकै कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसका सम्पूर्ण मतदाताहरूले या घण्टीमा भोट हालेका छन् या रुख छ रुखमा भोट हालेका छन्, रुख छैन घण्टीमा हालेका छन्। ललितपुरको 3 नम्बरमा पम्फा भुसालका विरुद्ध नेपाली काङ्ग्रेसले घण्टीमा मतदान गरिरहेको छ। काठमाडौँ 2 मा घण्टीमा मतदान गरिरहेको छ। काठमाडौँ 7 मा नेपाली काङ्ग्रेसले घण्टीमा मतदान गरिरहेको छ, जहाँ बाबुराम भट्टराईकी छोरी मानुषी एमी भट्टराई त्यहाँबाट प्रत्याशी थिइन्। काठमाडौँ 9 मा नेपाली काङ्ग्रेसले घण्टीमा मतदान गर्दा त्यहाँ नेकपा एमालेका उम्मेदवार कृष्णगोपाल श्रेष्ठ सहज जितको अवस्थामा छन्। हाम्रो रिपोर्टमा पनि उनले जित्ने देखिएको थियो। त्यसकारण त्यस्तो स्थिति छ र सँगसँगै अहिलेसम्म 3 जना उम्मेदवारहरूले चुनाव जितेका छन्। ती 3 जना उम्मेदवार चुनाव जित्नेमा नेपाली काङ्ग्रेसका मुस्ताङबाट योगेश गौचन थकाली जुन उम्मेदवारीका बारेमा ठुलो विवाद भएको थियो, उनका बुवा रोमी गौचन थकालीले टिकट पाएका थिए, पछि उनले आफूले छोरालाई टिकट दिए र शेरबहादुर देउवाले त्यसलाई लालमोहर लगाइदिए। त्यसकारणले सदा चाहिँ एमाले आफ्नो किल्ला ठानेको मुस्ताङ यसपटक प्रदेश सभाका 2टै र प्रतिनिधि सभाको एउटा 3वटै सिट एमाले गुमाउन पुगेको छ। त्यसैगरी अर्को हिमालपारीको जिल्ला मनाङमा नेपाली काङ्ग्रेसकै नेता टेकबहादुर गुरुङ निर्वाचित भएका छन्, तर टेकबहादुर गुरुङ संसदमा प्रवेश गर्न पाउने छैनन्। उनका माथि भ्रष्टाचारको मुद्दा अदालतमा चलिरहेको छ र उनी निलम्बित हुने निश्चित छ। र हाम्रो देशको यो निर्वाचन प्रणाली वा यो संसदीय व्यवस्थाको कुरा गर्ने हो भने सबैभन्दा गजब उदाहरण देखिएको छ यस बेला। यस्तो खालको संसदीय व्यवस्थालाई मनी मसल र पावरबाट प्रभावित गरिन्छ भन्ने कुरा थियो, तर दुर्भाग्य के भयो भने शेरबहादुर देउवाले प्रतिस्पर्धा टक्कर लिइराख्नुपर्ने, रामचन्द्र पौडेलले
टक्कर लिइराख्नुपर्ने, प्रचण्डको त कुरै भएन, केपी शर्मा ओलीले टक्कर लिइराख्नुपर्ने र अरू गणतन्त्रवादी प्रजातन्त्रवादी भनिएका नेताले टक्कर लिइराख्नुपर्ने। तर मनाङमा चुनाव पहिले नै अपराधको दुनियाँका महारथी मानिएका दीपक मनावे उर्फ राजीव गुरुङलाई त्यहाँ एमाले र नेपाली काङ्ग्रेसले निर्विरोध गराइदियो। दुईटैको साझा उम्मेदवार बने। माओवादीको त खासै ठुलो त्यहाँ प्रेजेन्स नै थिएन। बडा राम्रो उदाहरण कस्ता जनप्रतिनिधि निर्विरोध भएर कस्ताले ठुलो टक्कर लिइरहेका छन्। अर्को तीबाट टेकबहादुर गुरुङ निर्वाचित भए जसले भ्रष्टाचारको मुद्दा खेपिरहेका छन् र त्यहाँ संसदमा प्रवेश गर्न पाउने एमालेका उम्मेदवार पराजित भए। संसदमा प्रवेश गर्न नपाउने भ्रष्टाचारको अभियोगमा लागेका टेकबहादुर गुरुङ निर्वाचित भए। यिनै दुईटा उदाहरण काफी छ। त्यस्तै कुरा सुनसरी 3 मा पनि हुन सक्नेछ। विजय गच्छदार र भगवत चौधरी त्यहाँ चुनाव लड्दैछन्। विजय गच्छदारमाथि भ्रष्टाचारको अभियोग अदालतमा मुद्दा चलिरहेको छ। उनले जिते भने पनि उनी संसदमा प्रवेश गर्न पाउने छैनन्। यो कस्तो हाम्रो संसदीय व्यवस्था, कस्तो निर्वाचन प्रणाली, कस्ता मानिसलाई कसरी चुनावमा रोजिन्छ, दलहरूले कसलाई साझा उम्मेदवार बनाउँछन्। यहाँ जनतालाई दोष दिनुभन्दा नि मनाङबाट राजीव गुरुङलाई निर्विरोध गराउने नेकपा एमालेका केपी ओली र काङ्ग्रेसका शेरबहादुर देउवाले के गर्दैछन्? मनाङका जनताले मतदान त गरे, तर टेकबहादुर गुरुङलाई निर्वाचित गरेर उनीहरूले आफ्नो कस्तो जनप्रतिनिधि छान्दैछन्। यो एउटा गजब हाम्रो संसदीय व्यवस्थाको उदाहरण समेत पनि हो। अब लाग्यो भने मधेस आन्दोलनका मसिया मानिएका तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव, जो 64 सालमा जबरजस्त शक्तिका रूपमा 600 सिटको संविधान सभामा 52 सिट सहित संसदमा तेस्रो शक्तिको रूपमा उदाएको, चौथो शक्तिको रूपमा उदाएको थियो र त्यो बेला त्यस बेलादेखि आजसम्म परिवर्तनकारीको शक्तिको हैसियत बनाएका माओवादी र तत्कालीन मधेसी जनअधिकार फोरम, अहिलेको जनता समाजवादी पार्टी विघटन र विसर्जनको संघारमा खडा भएका छन् र उपेन्द्र यादवलाई सीके राउतले 70को 2 मा पराजित गर्दैछन्। हाम्रो एबीसी पहिलेको ओपिनियन पोल र पछिको एबीसी सर्वेमा समेत उपेन्द्र यादव त्यहाँ पराजित हुने निश्चित भएको छ र त्यहाँ सीके राउतलाई कसले भोट हालेका छन् भन्दा नेपाली काङ्ग्रेसले सीके राउतलाई भोट हालेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेदवार जयप्रकाश ठाकुर त्यहाँ उम्मेदवार छन्। त्यही लोकसभाका समर्थकहरूले सीके राउतलाई भोट हालिरहेका छन्। एमाले जसपालाई समर्थन गरेको छ, तर एमालेको त्यहाँ त्यति धेरै ठुलो त छैन शक्ति, तर उसले पनि सीके राउतलाई भोट हालिरहेको छ र केवल उपेन्द्र यादवलाई त त्यहीका स्थानीय पहिलेका सांसद उमेश यादव, जो माओवादीको प्रदेश सभाका उम्मेदवार छन्, त्यही उमेश यादवले भनेर मान्ने केही माओवादी र केही जसपाका आफ्ना आधाउधी कार्यकर्ता र समर्थकले मात्र उपेन्द्र यादवलाई भोट हालिरहेका छन् र बाँकी सबै पार्टीका मानिसहरूले सीके राउतलाई भोट हालिरहेका छन्। मधेसको 70को क्षेत्र नम्बर 2 मा विखण्डनवादी नारा लगाएका अथवा एजेन्डा बोकेका सीके राउत पछिल्लो समय शान्तिपूर्ण राजनीतिको मूलधारमा आए र अहिले उनले सबभन्दा बढी राम्रोसँग हामीसँगको अन्तर्वार्तामा पनि यो नयाँ संविधानले व्यवस्था गरेको संघीयताको, प्रदेशको र स्थानीयताका हक अधिकारको बारेमा बडा राम्रो व्याख्या गरेका थिए। तिनी सीके राउत निर्वाचित हुँदैछन् र प्रदेश 2 भित्र सीके राउतको पार्टी मान्यता प्राप्त राजनीतिक दलको रूपमा उदय हुँदैछ र उपेन्द्र यादवले जनता समाजवादी पार्टीको अध्यक्षका रूपमा चुनाव हारिसकेपछि जनता समाजवादी पार्टीको भविष्य के हुन्छ भन्ने गम्भीर प्रश्न खडा भएको छ र उपेन्द्र यादवले आफ्नो सदाको निर्वाचन क्षेत्र मोरङ 5 मा निर्वाचन लड्न तयार भएनन्। गएको स्थानीय निर्वाचनमा उपेन्द्र यादवले उहाँलाई पनि काङ्ग्रेस एमालेका नेताहरूकै लत लागेर आफ्नो छोरालाई उपमेयरको उम्मेदवार बनाए, नराम्रोसँग पराजयको स्वाद चाखे। त्यसबाट डराएर उनी 72 मा आए र यसपटक उनी मोरङमा पनि कुनै उनको केही चल्ने देखिँदैन र 72 मा उनी आफै पराजित हुँदैछन् र उनको पार्टीले बढीमा अब 4 देखि 6 सिटसम्म जित्न सक्छ र ती 4 जना सांसदहरू उहाँसँग रहँदैनन्। त्यो पार्टीको भविष्य के हुन्छ बताउन गाह्रो छ र मधेसभाइ दलहरू मध्येको पछिल्लो पटक आफ्नै कर्मले, निर्देशनले शेरबहादुर देउवालाई ज्योतिषी र बाह्य शक्तिको आशीर्वाद फापेको छ, तर लोकतान्त्रिक समाजवादी पार्टीलाई बाह्य शक्तिको आशीर्वाद फापेको देखिएन। उनको पार्टी लगातार कमजोर बन्दै गयो र स्वयं एउटा पार्टीको राष्ट्रिय मान्यता प्राप्त पार्टी हुनबाट ऊ वञ्चित हुँदैछ। तर पनि महन्त ठाकुर 73 मा उनको सर्लाहीबाट 72 पुगे। अघिल्लो पटक पनि निर्वाचित भए र यसपटक पनि 73 बाट महन्त ठाकुर निर्वाचित हुँदैछन्। अघि नै हामीले कुरा गऱ्यौँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन नेकपा एमाले समर्थन गरेको छ झापा 3 मा।
जहाँ शान्ति प्रक्रियाका एकजना मस्यौदाकार मानिने गिरिजा प्रसाद कोइरालाका दाहिने हात भनिने कृष्ण सिटौलाले लगातार त्यहाँबाट पराजित हुँदै राजावादी राजेन्द्र लिङ्गदेनले झापा 3बाट चुनाव जित्दैछन्। यो अर्को गजब पहेली हो। त्यसै गरी एमालेकै समर्थनमा राप्रपाका धवल शमशेर राणाले बाँके 2बाट निर्वाचन जित्दैछन् र माओवादी बाहेकका सबैको समर्थनमा जुम्लाबाट राप्रपाका उम्मेदवारले चुनाव जित्दैछन्। यो एउटा विचित्र हो। सँगसँगै अघि हामीले चर्चा गर्न छुटेको एउटा बालवाला गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देही 3मा राप्रपाका दीपक बोहरासँग प्रतिस्पर्धा गर्दैछन् र उनीहरूको प्रतिस्पर्धाका बीचमा निर्वाचित हुनेछन् र त्यहाँ पनि नेकपा एमाले राप्रपालाई दीपक बोहरालाई समर्थन गरेको छ र यो पटकको निर्वाचनमा अर्का केही ज्वलन्त स्वतन्त्र बनेका घटनाहरूमध्ये के छ भने रूपन्देही 1मा घनश्याम भुसाल, रौतहट 3मा प्रभु शाह र सर्लाही 4मा अमरेश कुमार सिंह। घनश्याम भुसाललाई एमाले टिकट दिएन, उनी स्वतन्त्र उम्मेदवार बने, त्यसलाई सत्ता गठबन्धनले समर्थन गर्यो। त्यहाँ हाम्रो रिपोर्टमा उनी निर्वाचित हुने देखिएको थियो, तर अहिले उनलाई स्वतन्त्र र अन्य पार्टीले टक्कर दिइरहेका छन् र त्यहाँ पनि अन्यत्र माओवादीका उम्मेदवारले जस्तै घनश्याम भुसालले पनि नेपाली कांग्रेसको निर्देशनमा घनश्याम भुसालको त्रिभुजमा मतदान नगरेर घण्टी वा नागरिक उन्मुक्ति पार्टीको ढकियामा मतदान गरिरहेको ट्रेन्ड देखिएको छ। रौतहट 3मा स्वाभाविक रूपमा प्रभु शाहले चुनाव जित्नेछन् र सर्लाही 4मा नेपाली कांग्रेसका अमरेश कुमार सिंहलाई नेपाली कांग्रेसले टिकट दिएर निकालिदियो। त्यहाँ नेपाली कांग्रेसका उम्मेदवार चौथो स्थानमा चल्दैछन् र अमरेश कुमार सिंह पहिलो स्थानमा छन् र अमरेश कुमारले चुनाव जित्न सक्नेछन्। र यसपटकको निर्वाचनमा वामपन्थी मानिएको सुरक्षित पार्टी माधव कुमार नेपालको एकीकृत समाजवादी देखिएको छ। त्यो पार्टीका अध्यक्ष माधव कुमार नेपाल रौतहट 1बाट निर्वाचित हुनेछन् र उनलाई नेपाली कांग्रेसले कहीँ कतै धोका दिँदै छैन। र एकीकृत समाजवादीका अर्का नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल जो अमेरिका विरोधी, भारत विरोधी र चीन परस्त नेताको रूपमा उनलाई चिन्ने गरिन्छ यहाँ र चिनाउने गरिन्छ। त्यस कारणले गर्दाखेरि झलनाथ खनाल त्यहाँ सङ्कटमा देखिएका छन्। हाम्रो रिपोर्टमा उनी चुनाव जित्ने अवस्थामा भए पनि झलनाथ खनालले अहिले त्यहाँ एमालेका उम्मेदवार आफ्नै कार्यकर्ता उम्मेदवारसँग सङ्घर्ष गर्न परिरहेको छ। त्यहाँ पनि नेपाली कांग्रेसका केही भोट, कम्तीमा 2000 देखि 2500 भोट घण्टी वा ढकिया वा यस्तै अरू कुनै चिन्हमा गएको खण्डमा झलनाथ खनाल पराजित हुनेछन्। झलनाथ खनाल बाहेकका बाँकी माधव नेपालका जित्नुपर्ने भनिएका 7 जनादेखि 10 जना उम्मेदवारहरू चुनाव जित्दैछन्। तीमध्येका किसान श्रेष्ठ जसले पार्टी विभाजनमा महत्त्वपूर्ण भूमिका खेले, विरोध खतिवडा जसले पार्टी विभाजनमा महत्त्वपूर्ण भूमिका खेले, यद्यपि उनको त्यहाँ टक्कर चलिरहेको छ। त्यस्तै गरी धादिङ 2मा राजेन्द्र पाण्डे जो उनको भोटभन्दा माओवादी र कांग्रेसको सबभन्दा धेरै भोट जानुपर्ने छ, उनी पनि सुरक्षित जस्तो देखिएका छन्। सल्यानमा प्रकाश ज्वाला माओवादीको बलमा नै चुनाव जित्दैछन्। त्यहाँ नेपाली कांग्रेसले कसैलाई मतदान गरे पनि केही फरक पर्दैन। डोल्पामा माओवादीको बलमा नै एकीकृत समाजवादीका उम्मेदवारले चुनाव जित्नेछन् र सँगसँगै यसरी र सुदूरपश्चिममा जाँदाखेरि अछामको 1मा शेरबहादुर कुँवर केपी ओलीको निर्णयका कारणले वा केपी ओलीका कारणले नै उनले चुनाव जित्दैछन्। जहाँ भीमरावलाई टिकट नदिएर माओवादीबाट एमाले प्रवेश गरेका झपट बोहरालाई चुनाव त्यहाँ टिकट दिइयो। त्यस कारणले त्यहाँ सबैको आक्रोश शेरबहादुर कुँवरमा जाँदैछ र त्यहाँ अछाममा घण्टी बजेको छैन। घण्टी बजेको भए के हुने थियो भन्न सकिँदैन। र ठिक त्यसै गरी कैलालीमा जाँदाखेरि माओवादी उम्मेदवार उठेका क्षेत्र नम्बर 2 र 3मा त्यहाँ नागरिक उन्मुक्ति पार्टीको ढकियामा नेपाली कांग्रेसका समर्थकहरूले मतदान गरिरहेका छन् र हुनसक्छ यसपटकको निर्वाचनमा ढकियाले वा नागरिक उन्मुक्ति रेशम चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठको पार्टीले रञ्जिता श्रेष्ठ सहित 4 सिट जित्यो भने अन्यथा मान्नु पर्दैन। उसले कैलालीका 3वटा 1, 2, 3 र माओवादीले सहज रूपमा चुनाव जित्दै आएको र आफ्नो गढ मान्दै आएको बर्दियाको 2मा रेशम चौधरीका बुवा नागरिक उन्मुक्ति पार्टीका उम्मेदवार छन् र उनले माओवादीका उम्मेदवार सुरेश पन्थलाई 4000 भन्दा बढी मतले उछिनेका छन् र त्यहाँ नेपाली कांग्रेसका निर्देशित भोटर मतदाताहरूले ढकियामा मतदान गरेका छन्। यसरी माओवादीलाई साइजमा राख्ने काम गरिँदैछ र माओवादीका तर्फ हेर्यो भने अहिलेसम्म चुनाव जित्न सकिने उम्मेदवारको रूपमा देखिएको गोर्खाको 2मा प्रचण्ड, रोल्पामा वर्षमान पुन,
रुकुममा जनार्दन शर्मा र पूर्णबहादुर घरती, त्यसपछि कालीकोटमा महेन्द्रबहादुर साई, जाजरकोटमा शक्ति बस्नेत र यता लुम्बिनी गण्डकी प्रदेशमा आउँदा प्रचण्डसँगै बागलुङ 2 मा देवेन्द्र पौडेल, यता बागमती प्रदेशमा आउँदा सिन्धुलीको 1 सिट, त्यसपछि काभ्रेको 1 सिट र सिन्धुपाल्चोकको 1 सिटमा अझै पनि जित्न सक्ने देखिँदैछ र सम्भवतः नुवाकोटको 1 सिटमा पनि जित्नेछन् र त्यहाँ पनि नेपाली काङ्ग्रेसले घन्टी बजाएको छ वा हँसी हतौडामै चित्त बुझाएको छ, हेर्न बाँकी छ। त्यसपछि मध्य प्रदेशमा जाँदाखेरि त्यहाँ सर्लाहीको 3 मा पहिले स्वतन्त्र रहेका र अहिले उम्मेदवार दिएका नागेन्द्र शाहले माओवादी चुनाव चिन्हबाट चुनाव जित्न सक्नेछन् र महोत्तरी 1 मा गिरिराजमणि पोखरेलले एमालेका लक्ष्मी महतोसँग कडा प्रतिस्पर्धा गरिरहेका छन् र धनुषा 1 मा मातृका यादवले पनि आफ्नो जित निकाल्न बडा सङ्घर्ष गर्नुपर्ने परिस्थिति खडा भएको छ र प्रदेश नम्बर 1 मा जाँदाखेरि भोजपुरको निर्वाचन क्षेत्रमा एमालेका मुख्यमन्त्री शेरधन राईलाई झिनो मतान्तरले माओवादी उम्मेदवार सुदन किराँतीले उछिनेका छन्, तर त्यहाँ के हुन्छ भन्न सकिँदैन। ठिक त्यसै गरी मोरङका 2वटा निर्वाचन क्षेत्रमा माओवादीले चुनाव जित्न बडा मुस्किल पर्ने देखिन थालेको छ, मोरङ 4 र मोरङ 5 मा र सुनसरी 1 मा माओवादीका उम्मेदवारले चुनाव जित्नेछन् भन्ने अनुमानका विपरीत त्यहाँ स्वतन्त्र वा राप्रपाका उम्मेदवार अगाडि चलेका छन्, त्यहाँको स्थिति भन्न नसकिने अवस्थामा छ। यसरी माओवादी उम्मेदवारहरूले पूर्व निर्धारित 14 सिटमा मात्रै निर्वाचन जिते भने पनि अन्यथा नमान्नुपर्ने भएको छ र अधिकतम रूपमा माओवादी उम्मेदवारहरू 14 देखि 20 को बीचमा समेटिने देखिँदैछ। र अब नेकपा एमालेको स्थिति के होला? एमालेले माओवादी विसर्जन हुँदै गरेको वा माओवादी कमजोर हुँदै गरेकोमा जतिसुकै खुसी मनाए पनि एबिसी एक्जिट पोलमा देखिए जस्तै 34 देखि 44 थियो र अहिलेको रुझान हेर्दाखेरि 40 देखि अधिकतम राम्रो गर्न सकेमा 50 नभए 40 को आसपासमा नै उसले चित्त बुझाउनु पर्नेछ र सँगसँगै अर्को हाम्रो एक्जिट पोलमा अन्य र प्रतिस्पर्धाका 16 क्षेत्रमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीले 5 देखि 7 सिटसम्ममा चितवनका 2वटा काठमाडौँ 2 ललितपुर 3 र सम्भवतः काठमाडौँ 8 सम्भवतः काठमाडौँ 7 सम्भवतः काठमाडौँ 6 मा रवि लामिछानेको पार्टीका उम्मेदवारले चुनाव जिते भने आश्चर्य नमाने हुन्छ, जुन यो एबिसी एक्जिट पोलको प्रोजेक्सन अन्तर्गतकै सिटहरू हुन्। र एमालेको हामीले कुरा गऱ्यौँ। अब नेपाली काङ्ग्रेसको स्थिति के होला देशभरिमा? नेपाली काङ्ग्रेसको स्थिति हाम्रो एक्जिट पोलमा 61 देखि 70 देखिएको थियो। अब माओवादीलाई साइजमा राखिसकेपछि र अरू ठाउँमा ऊ युनिफाइड देखिएको अवस्थामा नेपाली काङ्ग्रेस 70 प्लसमा जान सक्नेछ र राप्रपा सम्भवतः 5, हाम्रोमा 3 देखि 5 थियो र 5 उले छुन सक्ने स्थिति देखिएको छ। जसपा 5 मा नै खुम्चिने निश्चित जस्तै छ। लोसपा 3 मा नै बस्ने बढी सम्भावना छ। यसरी हेर्दा स्वतन्त्र अन्य सबै गर्दाखेरि र यो अङ्कगणितलाई पछ्याउने हो भने आज अहिले यति अनुमानका रूपमा मान्ने हो भने माओवादी 15, नेकपा एमाले 45-60 सिट र माधव नेपालको 8 सिट गर्दाखेरि 68 सिटमा यिनीहरू रहनेछन् र बाँकी 165 मध्ये 97 सिटमा बाँकी गैर वामपन्थीहरूले जित्ने सम्भावना जित्ने ट्रेन्ड देखिएको छ। अब समानुपातिकमा के होला? समानुपातिकमा यही ट्रेन्डका हिसाबले हिसाब गर्यो भने यसपटक नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, यी 6वटा पार्टी राष्ट्रिय पार्टी बन्ने सम्भावना छ। जब 6वटा पार्टी राष्ट्रिय पार्टी बन्दै गर्दा ठुलो मात्रामा सिट सङ्ख्या घट्ने भनेको नेकपा एमालेको, नेपाली काङ्ग्रेसको र माओवादी केन्द्रको नै हो। माधव नेपालको पार्टीले राष्ट्रिय पार्टी बन्दै गर्दा उसले कम्तीमा 5 सिट, 4 देखि 5 सिट, राष्ट्रिय स्वतन्त्र पार्टीले कम्तीमा 5% देखि 10% को बीचमा भोट ल्याउँदाखेरि उसको 6 देखि 12 सिटसम्म समानुपातिकमा उसले ल्याउन सक्दछ। जसपाको राष्ट्रिय पार्टीको मान्यता उसले छुने भन्दा बढी धेरै गर्न नसक्ला, त्यो अवस्थामा उसले 4 देखि 5 सिट। यसो गर्दाखेरि नेपाली काङ्ग्रेसले 30 को आसपास, नेकपा एमाले 30 को आसपास र माओवादीले
10 को आसपासमा समानुपातिक सिट जित्ने देखिन्छ र माओवादी र एमाले अनि माधव नेपाल पार्टीको समानुपातिकको अहिले हिसाब गर्यो भने एमालेको 30, माओवादीको 10-40, माधव नेपालका पार्टीको 5-45 र उता यिनीहरू तिनटैले जितेको र जनमोर्चाका दुईटै उम्मेदवारले चुनाव जिते भने 70, प्रत्यक्षमा वामपन्थी उम्मेदवारहरू 70 र समानुपातिकमा 45 हुने हुँदाखेरि 115 सिटमा वामपन्थीहरू समेटिने देखिएको छ। अब यो 115 देखि 120 सिटको बीचमा वामपन्थीहरू समेटिने र गैर वामपन्थीहरूले बाँकी 275 सिट मध्येका झन्डै 150 भन्दा बढी सिटमा गैर वामपन्थीहरूको संसदको संरचना बन्ने रुझान देखिएको छ। यस रुझानबाट आगामी संसद, संसदीय कार्यकाल, शासन व्यवस्था कुन बाटोमा जाला भन्ने कुरा गम्भीर प्रश्नको घेरामा खडा भएको छ। एउटा आशा गर्न सकिने वा यिनीहरू एमाले र माओवादीले सबक सिके, केपी ओली र प्रचण्डले आफ्नो विगतको भुललाई महसुस गरे भने फेरि पनि एउटा वामपन्थी एकता वा कम्युनिस्ट एकताको दुन्दुबी बज्नेछ र त्यसले निष्कर्षमा पुग्न त गाह्रो छ, तर दुन्दुबी बज्नेछ। तर फेरि पनि वामपन्थी एकता हुनबाट रोक्नका लागि कुनै पनि हालतमा र सकेसम्म नेतृत्व नदिइकन म्यानेज गर्न सकेसम्मको हदमा प्रचण्ड र माधव नेपाललाई नेपाली काङ्ग्रेसको साथमा नै राखिनेछ। कथम पावर सेयरिङमा अब राष्ट्रपति, प्रधानमन्त्री, सभामुख जस्ता पदहरूमा स्वाभाविक रूपमा अहिलेको ट्रेन हेर्दा एउटा अनुमान गर्न सकिन्छ। अबको 15 दिनपछि स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नेछ। त्यो बन्ने परिस्थितिमा माओवादीले राष्ट्रपतिमा दाबी गर्नेछ र माधव नेपालको पार्टीले सभामुखमा दाबी गर्नेछ। यी दुईवटै पद नेपाली काङ्ग्रेसले दिन अस्वीकार गर्नेछ र त्यो अस्वीकार गरेको खण्डमा मात्र वामपन्थीहरू प्रतिपक्षमा हुनेछन्। तर त्यहाँ नेपाली काङ्ग्रेसले ज्योतिषको भविष्यवाणी र बाह्य शक्तिको निर्देशनमा सम्झौता गर्यो भने फेरि पनि गैर वामपन्थीहरूको संसदमा बहुमत हुँदै पनि वामपन्थीलाई ध्वस्त गर्ने अभियान अन्तर्गत अथवा वामपन्थी विसर्जन गर्ने साइलेन्ट ग्राइन्ड डिजाइन अन्तर्गत माओवादी र माधव नेपाल त्यही सरकारका केही मन्त्री बन्ने सम्भावना देखिन थालेको छ र यो मत रुझानले गर्दा यो संसदको कार्यकालमा नेपाली काङ्ग्रेसको समर्थनमा कमसे कम प्रचण्ड प्रधानमन्त्री बन्ने कुरा अब हवाई कल्पना हो भन्दा अन्यथा नहुने स्थितिमा पुगेको छ। र आदरणीय दर्शकहरू, यो निर्वाचन मतान्तर र मन्थन जारी रहनेछ, तर यसको सम्पूर्ण स्थिति वा यो निर्वाचन पछिको परिदृश्य नेपाली जनताका लागि सबभन्दा बढी निराशाजनक हुनेछ र जसलाई आज नेपाली जनताले वा मतदाताले विकल्पको रूपमा ठान्नुभयो उहाँहरूले संसदभित्र जिम्मेवारपूर्ण भूमिका खेले वा जनताको पक्षका जनताको मतलाई सम्मान गरेर जनजीविकाका प्रश्नमा खबरदारी गरिरहे भने एउटा आशा बाँकी रहनेछ। नेकपा एमाले महत्त्वपूर्ण एक जिम्मेवार प्रतिपक्षको हैसियतमा भूमिका खेल्यो भने माओवादी केन्द्रले आफ्नो हैसियत बुझेर सरकारमा जानभन्दा प्रतिपक्षीय मोर्चामा रहेर बृहत्तर वामपन्थी एकताको पक्षमा खडा हुन तयार भयो र आफ्ना विगतका कमजोरी र आफूप्रतिको सबै खालका शक्तिहरूको निशानालाई सही ढङ्गले बुझ्यो भने संसद जस्तो बन्न सक्नेछ। तर माओवादीलाई सरकारमा जानबाट रोक्न एमाले काङ्ग्रेसलाई समर्थन गर्ने, काङ्ग्रेसलाई समर्थन गर्न एमाले र माओवादी मध्ये उसिना पाछिन हुने 70 सालको जस्तो विडम्बनापूर्ण परिस्थिति दोहोरिन पनि सक्दछ, जुन कुरालाई एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावको सम्मुखमा विगतमा पनि हामी नेपाली काङ्ग्रेस र एमाले सरकार बनाएको, सँगै काम गरेका हौँ, आगामी दिनमा पनि गर्न सकिनेछ भनेर एउटा तर्क वा शर्त अगाडि सारेका छन्। यद्यपि त्यो चुनावमा प्रभावित पार्न गरिएको एक स्टन्ट मात्र भएमा कुनै समस्या हुने छैन, तर त्यसैमा एमाले लालयित भएमा यी आगामी संसदमा गम्भीर दुष्परिणामहरू हुने र संसदको पूर्ण कार्यकाल फेरि पनि पुरा नहुने, यही संसदबाट 3-4वटा सरकार बनिसकेपछि फेरि पनि सतहमा रहेका प्रमुख राजनीतिक दलहरू औचित्यहीन साबित हुने,
जनतामा सबभन्दा ठुलो आक्रोश बढ्दै जाने र राष्ट्रियता, जनजीविका र आम जनताका समस्याहरू सबभन्दा सङ्कटमा पर्दै जाने परिस्थिति खडा भएर भूराजनैतिक भुमरीमा नेपाल पर्ने र भूराजनैतिक भुमरीमा नेपाल पर्दाखेरि नेपालले कहिल्यै परिकल्पना नगरेको सङ्कट नेपालले बिहोर्ने खतरा नेपाली जनताका अगाडि खडा भएको छ। त्यसकारणले लोकतन्त्रमा निर्वाचन एउटा स्वाभाविक प्रक्रिया हो, तर यो प्रक्रिया मात्र नभएर देशको दिशा र दशा कुन परिस्थितिमा लैजाने भन्ने एउटा महत्त्वपूर्ण घुम्ती समेत पनि हो। यस्तो कुरा यस निर्वाचनले धेरै राम्रो गरी सतहमा ल्याएको छ। यस बारेमा राजनीतिक दलहरू जिम्मेवार हुनेछन्। आदरणीय दर्शकहरू, यो निर्वाचन 2079 को मत मतान्तर र मत विश्लेषण कार्यक्रम जारी रहनेछ। अहिले केही समयका लागि हामीलाई बिदा दिनुहोस्। एकछिनपछि राजनीतिक विश्लेषक कृष्ण खनालसँगको प्रत्यक्ष कुराकानी लिएर फेरि यहाँहरू समक्ष आउनेछौँ। हस्, नमस्कार।